अब चाहिँ हामीले कन्डिसनल स्टेटमेन्टको बारेमा बुझौँ है त। कन्डिसनल स्टेटमेन्ट कस्तो हो भने यदि केही कुरा सही छ भने त्यो सही भएको कुरा रन हुन्छ, यदि केही कुरा छैन फल्स छ भने बेठिक छ भने त्यो बेठिक भएको कुरा रन हुन्छ। जस्तो हजुरको मानौँ 80% भन्दा माथि आयो भने डिस्टिङसन भन्छ हैन, त्योभन्दा तलतिर आयो भने फर्स्ट डिभिजन त्यस्तो हुन्छ हैन। एउटा सर्टेन लिमिट छ नि त, यो भयो भने यति आउँछ, यो यति आयो भने डिस्टिङसन हुन्छ, यति आयो भने फर्स्ट डिभिजन हुन्छ, यति आयो भने सेकेन्ड डिभिजन हुन्छ भन्ने हुन्छ हैन। त्यसरी नै हामीले केही कुरा सही छ भने यो रन गर, छैन भने यो रन गर भनेर हामीले गराउन मिल्छ। त्यसको लागि चाहिँ हामीले के गरौँ भने लेट्स से मार्क्स मागौँ है त। लेट गरौँ, लेट मार्क्स इज इक्वल टु, अब के गरौँ माग्नको लागि चाहिँ हामीले प्रम्प्ट युज गर्छौँ, PROMPT युज गरिन्छ। प्रम्प्टमा चाहिँ के गरौँ भने इन्टर योर मार्क्स भनेर यस्तो गरौँ, अथवा मार्क है कति मार्क आयो भनेर यहाँ सेमिकोलन दिउँ। यसले चाहिँ के गर्छ भने यसले अब माग्छ युजरबाट मार्क माग्छ। यसलाई चाहिँ मैले प्रिन्ट गरेँ भने के आउँछ हेरौँ है त। कन्सोल डट लग गरेँ, त्यसपछि मार्क्स भनेर यस्तो गरेर प्रिन्ट गरेँ भने अब रन गर्छु यसलाई। यहाँ माग्यो नि, लेट्स से मैले 10 गरिदियो भने यहाँ 10 दिने भयो हैन, 10 दियो। यसको टाइप चाहिँ स्ट्रिङ हुन्छ है। जस्तो मैले यसलाई कन्सोल डट लग गरेर हेऱ्यो भने, लग गरेँ अनि त्यसपछि टाइप अफ, के को टाइप अफ भने मार्क्सको हेऱ्यो भने मैले यसले स्ट्रिङ देखाउँछ। हामीले इन्टिजर राख्छौँ, यहाँ इन्टिजर राखे पनि स्ट्रिङ देखाउँछ। जस्तो मैले 10 गरिदियो भने यहाँ स्ट्रिङ देखायो नि, यो त हाम्रो इन्टिजर हो। यसमा चाहिँ हामीले के गर्न मिल्छ भने पार्स इन्ट भन्ने हुन्छ है। यसमा चाहिँ हामीले के गर्न मिल्छ भने यहाँ आएर लेट्स से यसमा हैन, यसमै गरिदिउँ ल, पार्स इन्ट गरिदिउँ, PARSEINT गरेर यस्तो गरिदियो भने अब यसलाई यस्तो गरेर ए भित्र राखिदियो भने मैले यसरी अब रन गऱ्यो भने इन्टिजर आउँछ। मैले अब 10 गरिदियो भने इन्टिजर आयो नि अहिले त, नम्बर भनेर आयो। नम्बर भनेको इन्टिजर नै हो हैन। अथवा मैले नम्बर डट पार्सेन्ट गर्दा पनि हुन्थ्यो, यतिकै पार्सेन्ट भन्ने फङ्सन युज गर्दा पनि हुन्छ है। ल अब चाहिँ मैले यसमा बल्ल के एक्सप्रेसनहरू के अर्थमेटिकहरू गर्न मिल्यो नि त, अब चेक गर्न मिल्यो कति मार्क्स आयो के आयो भनेर। त्यही भएर चाहिँ मैले नम्बरमा कन्भर्ट गरेको। अब स्ट्रिङलाई त थाहा हुँदैन नि त, स्ट्रिङको त भ्याल्यु हुँदैन, स्ट्रिङ त एउटा लेटर मात्रै हो हैन। त्यही भएर अब चाहिँ मैले चेक गर्छु मार्क्स कति छ भनेर चेक गर्नको लागि चाहिँ के गर्न मिल्छ भने इफ अनि यसमा चाहिँ एक्सप्रेसन हुन्छ, त्यसपछि हाम्रो कर्ली ब्रेसेस आउँछ अनि यहाँ चाहिँ स्टेटमेन्ट हुन्छ है, स्टेटमेन्ट हुन्छ। यो चाहिँ सिन्ट्याक्स हो है। यसलाई चाहिँ मैले कमेन्ट गरिदिएँ यसरी, यो चाहिँ हो हाम्रो इफको सिन्ट्याक्स, इफ कन्डिसनको सिन्ट्याक्स। ल अब यही सिन्ट्याक्स फलो गरेर लेखौँ है त। इफ, अब यहाँ चाहिँ स्मल ब्र्याकेट अथवा पेरेन्थेसिस, मार्क्स इज ग्रेटर देन 40, 40 भन्दा बढी छ भने चाहिँ पास, प्रिन्ट गरिदियो भने चाहिँ अहिलेको लागि चाहिँ कन्सोल डट लग पास। ल यसलाई चेक गरौँ है त। अब चाहिँ लेट्स से मेरो मार्क्स आयो 30 आयो, 30 आयो भने यहाँ केही पनि 30 प्रिन्ट भयो, यसले 30 प्रिन्ट गरिदियो तर यो प्रिन्ट भएन। ल अब फेरि रन गरेँ मैले यसलाई, अहिलेको लागि चाहिँ मैले लेट्स से 50 राखिदिएँ भने पास भनेर आयो नि, यसरी आयो भने चाहिँ के बुझ्नु भयो भने हजुरले, यदि यो कन्डिसन ट्रु छ भने मात्र प्रिन्ट हुन्छ यो हैन, छैन भने प्रिन्ट हुँदैन। अब यदि मेरो 40 भन्दा कम मार्क्स आयो भने त फेल देखाउन पर्यो भने के गर्न मिल्यो भने मैले एल्स भन्ने कन्डिसन युज गर्न मिल्छ है। यसरी एल्स यहाँ गर्दै पनि हुन्छ अथवा यही एल्स गरेर यस्तो गर्न पनि मिल्छ है। एल्स गर्नुभयो अनि कन्सोल डट लग फेल भनेर यस्तो गरिदिएँ भने मैले फेल। अब रन गऱ्यो भने अब यहाँ लेट्स मेरो 10 मार्क्स आयो भने फेल भनेर यसरी आयो हैन। अब यो हुन्थेन, यति यो कमेन्ट हुन्थ्यो भने यसलाई हटाइदिएँ यतिको मैले, हुन्थ्यो फेरि 10 गर्थ्यो भने केही पनि आउँथेन हैन, अघि जस्तै। ल फेरि 10 गरेँ मैले, केही पनि आएन हैन। त्यही भएर चाहिँ एल्स चाहिँ यसरी चाहिन्छ है। अब चाहिँ मलाई के देखाउन पर्यो भने यसको मार्क्स चाहिँ कति छ त, डिस्टिङसन छ कि फर्स्ट डिभिजन छ कि सेकेन्ड डिभिजन छ देखाउन मलाई चाहिँ के गर्न मिल्यो भने यो इफमा इफ मार्क्स इज ग्रेटर देन 80, 80 भन्दा ग्रेटर छ भने के हुने भयो, डिस्टिङसन हुने भयो हैन। DISCT लेख्दिएँ डिस्टिङसनको लागि अलि, डिस्टिङसन भयो हैन। यदि एल्स इफ, यदि मार्क्स चाहिँ ग्रेटर देन 60
एन्ड हामीले हिजो एन्ड पढेको थियौँ नि एन्ड मार्क्स इज लेस देन कति 79 अनि लेस देन इक्वल टु राख्नु पर्यो हैन इक्वल टु 60 आयो भने पनि त फर्स्ट डिभिजन हो नि ल यसरी इज इक्वल टु है यो गर्यो भने चाहिँ के हुने भयो फर्स्ट डिभिजन आउने भयो console डट लग गरौँ के आउने भयो यहाँ फर्स्ट डिभिजन यसरी आउने भयो हैन ल अब यो तल चाहिँ लेसै फेल नै हो रे ल हामीलाई यो मतलब भएन थर्ड डिभिजनको छैन रे फर इक्जाम्पल अहिलेको लागि चाहिँ यति अब हाम्रो कति भयो नि 60 भन्दा कम आयो भने चाहिँ फेल हुने भयो यसलाई रन गरेर हेरौँ है त अब रन गरेँ यसमा मेरो 10 मार्क्स आयो भने के आउनु पर्यो फेल आयो हैन अब फेरि रन गरेँ मैले यहाँ चाहिँ मेरो मानव 90 आयो रे 90 आयो भने डिस्टिङसन आउनु पर्यो डिस्टिङसन आयो हैन मेरो यदि 60 आयो रे ल ठ्याक्कै 60 मार्क्स आयो भने के आउनु पर्यो फर्स्ट डिभिजन आउनु पर्यो फर्स्ट डिभिजन आयो नि यसरी चाहिँ हामीले इफ एल्स इफ युज गर्न सकिन्छ है यदि एउटा कन्डिसन ट्रू भएन भने अर्को कन्डिसन चेक गर्छ यसले अर्को कन्डिसन पनि ट्रू भएन भने लास्टको एल्स कन्डिसन गर्छ यसमा हामीले अझै अरु एल्स इफ पनि गर्न मिल्छ जस्तो यहाँ मैले एल्स इफ गरे marks is let's say greater than 40 greater than or equal to 40 and marks is less than or equal to 59 छ भने के हुने भयो हाम्रो सेकेन्ड डिभिजन आउने भयो हैन सेकेन्ड डिभिजन आउने भयो भने चाहिँ console डट लग यहाँ गरौँ सेकेन्ड डिभिजन यस्तो गरेर रन गरे भने अब लेट्स से मेरो मार्क्स चाहिँ 50 आयो भने के आउने भयो सेकेन्ड डिभिजन यसरी आउँछ यसरी चाहिँ हामीले मल्टिपल इफ एल्स स्टेटमेन्ट युज गर्न सकिन्छ है हाम्रो यहाँ पनि यस्तो गरिदिन्छु अब हाम्रो इफ भयो सुरुमा यो चेक हुन्छ यो ट्रू भएन भने यो चेक हुन्छ यो पनि ट्रू भएन भने यो चेक हुन्छ यो पनि ट्रू भएन भने लास्टको एल्स स्टेटमेन्ट यसरी आउँछ यसरी चाहिँ हाम्रो इफ एल्स इफ कन्डिसन काम गर्छ है यो भयो हाम्रो बेसिक इफ एल्स कन्डिसन इफ एल्सले के गर्ने भयो एउटा कन्डिसन चेक गर्ने भयो जस्तो कस्तो भने यदि आज बादल लाग्छ भने हामीले के गर्ने हो छाता लिएर जान पर्ने भयो नि त यसरी नै इफ यहाँ बादल देखिएछ भने छाता लिग हैन और अब ला छैन भने पानी पर्ने चान्स कम हुन्छ भने चाहिँ एल्स लिग्न पर्दैन त्यसरी नै हो कि कन्डिसन चेक गर्ने हो कि अब छाता लिग्न पर्ने हो कि नाइ भनेर चेक गर्नको लागि चाहिँ कन्डिसन के भयो हाम्रो कन्डिसन बादल छ भने लिग्न पर्यो छैन भने लिग्न परेन त्यसरी नै है त यो भयो हाम्रो कन्डिसन स्टेटमेन्ट अब चाहिँ हामीले टर्सरी अपरेटरको बारेमा हेरौँ है त हामीले अघि भर्खरै हेरेको थियौँ नि अपरेटर्सहरुमा टर्सरी अपरेटर हुन्छ भनेर त्यो चाहिँ कस्तो हो भनेर हेरौँ है त लेट्स से मलाई चाहिँ एउटा एज चाहियो रे ल लेट एज इज इक्वल टु प्रम्प्ट यसलाई देखाउन पर्यो के देखाउन पर्यो भने इन्टर योर एज है त यसलाई चाहिँ मैले पार्स इन्ट गरिदिन्छु PARSE इन्टिजर यस्तै पार्स इन्ट गरिदिए अनि ल यसमा आउँछ एज आउँछ हैन अब मलाई चाहिँ के चेक गर्न मन लाग्यो भने यो मान्छेले चाहिँ ड्राइभ गर्न पाउँछ कि नै यसको एज छ कि नै भनेर चेक गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्यो भने मैले प्रिन्ट गर्न मिल्यो console डट लग गर्छु यसमा चाहिँ के गर्ने भने एउटा कन्डिसन राख्दिने कि कस्तो कन्डिसन राख्दिने भने एज ग्रेटर देन 18 ग्रेटर देन अर इक्वल टु 18 छ भने यदि छ भने ड्राइभ आउने भयो छैन भने क्यान नट ड्राइभ आउने भयो क्यान नट ड्राइभ यसलाई रन गर्यो भने यो चाहिँ 1 गरिदिए के भएन एज चाहिँ मेरो 10 छ रे भने क्यान नट ड्राइभ आयो नि यसरी कसरी आयो त के भयो बुझौँ है त हामीले यहाँ सुरुमा हाम्रो एक्सप्रेसन चेक भछ यसलाई अलि जुम गरिदिन्छु मैले ल यहाँ चाहिँ हाम्रो सुरुमा एक्सप्रेसन चेक भछ यदि एज ग्रेटर देन अर इक्वल टु 18 छ कि नै भनेर चेक भछ यहाँ अनि यो क्वेसन मार्कले चाहिँ हाम्रो टर्सरी अपरेटर इफ कन्डिसन लाग्यो कि चाहिँ चेक गर्यो कि इफ लाएर छ कि नै भनेर हैन यदि छ भने ट्रू छ भने ड्राइभ गर्न पाउँछ यो ठुलो छ भने यदि छैन भने क्यान नट ड्राइभ भनेर यसरी हुन्छ जस्तो यसलाई मैले फेरि रन गरेर अहिले यसमा 1 यसमा चाहिँ लेट्स से 69 छ रे ए 69 छ भने के हुने भयो ड्राइभ गर्न पाउने भयो 18 भन्दा माथि हो नि त 69 त त्यही भएर टर्सरी अपरेटर भनेको चाहिँ यस्तै हो है यसले एक्सप्रेसन चेक गर्छ यहाँ यसरी हैन अनि एक्सप्रेसन चेक गर्छ ट्रू भयो भने सुरुको ट्रू यसलाई मैले कमेन्ट गरिदिन्छु बुझ्न सजिलो हुन्छ है त यसमा चाहिँ के हुन्छ भने एक्सप्रेसन हुन्छ सुरुमा एक्सप्रेसन पछि चाहिँ क्वेसन मार्क हुन्छ अनि यहाँ चाहिँ ट्रू भयो भने मेसेज आउँछ ट्रूको मेसेज यसरी हैन अनि त्यसपछि एउटा कोलन हुन्छ यहाँ चाहिँ फल्सको मेसेज हुन्छ फल्सको ल हामी यो एसएससी सानोमा लेख्दैछु भने यहाँ देखिन्छ भनेर यस्तै है त
सुरुमा एक्सप्रेसन, त्यसपछि क्वेसन मार्क, त्यसपछि ट्रु मेसेज, अनि त्यसपछि एउटा कोलन हुन्छ, त्यसपछि फल्स मेसेज। यदि यो एक्सप्रेसन ट्रु भयो भने सुरुको देखाउने भयो, फल्स भयो भने यो देखाउने भयो। जस्तो यसमा के भयो, यदि एज 18 भन्दा ठुलो छ भने ड्राइभ, छैन भने क्यान नट ड्राइभ भनेर। यसरी चाहिँ हामीले टर्सरी अपरेटर युज गर्न मिल्छ। यो चाहिँ हाम्रो बेसिक अब इफ कन्डिसनको चाहिँ बेसिक कुराहरू यो भयो है। अहिले बुझ्नु भयो होला, यति त एकदम सिम्पल छ। यदि केही हुन्छ ट्रु हुन्छ भने यो स्टेटमेन्ट आउँछ, फल्स हुन्छ भने यो स्टेटमेन्ट आउँछ। मैले यहाँ सिन्ट्याक्स पनि लेखिदिएको छु, यसको सिन्ट्याक्स पनि यही छ। हजुरले यो रेप्लिट नगरी हेर्नु होला है। अब चाहिँ हामीले स्विच केसको बारेमा बुझौँ अर्को भिडियोमा।